हेलो एभ्रिवान, आजको वेदर चाहिँ यति दामी यति क्लियर छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले हो। आजको मेरो चाहिँ भ्लग चाहिँ के छ भने अर्ग्यानिक चिजहरू देखाउँदैछु तपाईँहरूलाई म हो। बारीमा फलेको कुराहरू सब्जीहरू हेर्नुहोस्, फर्सी हो, यो पनि बारीमा फलेको। यो चाहिँ मुसाले खान्छ भनेर यसरी राखेको, आधी चाहिँ माथि घरमा छ। यो पनि अर्ग्यानिक इस्कुस हो, सेतो खालके हो, दामी फलेको छ। यसलाई चाहिँ सब्जी खानु, उसिनेर दिउँसो खाजा खानु चाहिँ एकदमै मिठो हुन्छ। यो चाहिँ एकदम हेल्दी हो, राम्रो हो। हाम्रोतिर चाहिँ पुरा फल्छ यस्तो चाहिँ अर्ग्यानिक कुराहरू। चिसो ठाउँ हो, त्यही भएर राम्रो राम्रो किनेर चाहिँ खानु पर्दैन हामीले सब्जीहरू। तपाईँहरूले देख्नु सक्नुहुन्छ हो। यो चाहिँ बेलुकाको लागि आज चाहिँ मकैको भात खाने भनेर चाहिँ मेरो हस्बेन्डले चाहिँ मकै चाहिँ जाँतोमा पिस्नु हुँदैछ हो। यसलाई चाहिँ यो चाहिँ छिटो पिस्यो भने चाहिँ ठुल्ठुलो हुन्छ अरे हो, त्यही भएर चाहिँ बिस्तारै पिस्नु हुँदैछ, डबल पिस्नु हुँदैछ, मिहिन बनाउनु हुँदैछ। आज चाहिँ मकै र सिस्नो घुमाम खाने। यो डल्ले चाहिँ अचारको लागि मैले बोक्रा ताछेर निकालेको। आगोमा मैले यो चामल र मकैको चेक्ला बसाइरहेको छु। यता सिस्नोलाई पनि मैले केलाएर रेडी गरिरहेको छु। तपाईँहरूलाई अब कस्तो चाहिँ भयो देखाउँदैछु, हेर्नुहोस् है। फाइनल यतिको भएको छ हो। मिक्स गरेर मकै र चेक्लाको माम, यता सिस्नो, डल्ले खोर्सानी।